हामीले यो प्रोजेक्टलाई कसरी अगाडि बढाउने, विगतका कमी कमजोरीहरूलाई चाहिँ हामी सच्याएर अगाडि बढ्नका निम्ति हामीले चाहिँ यो समीक्षा गर्यौँ। यो समीक्षामा हामीले अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू जो विपन्न वर्गका छन्, गरिब छन्, तिनलाई हामीले तिनीहरूलाई जापान सरकारले छुट्याएको बजेट जो जापान इन्टरनेसनल लेबर फाउन्डेसनको माध्यमबाट हामी कहाँ आउँछ यी देशहरूमा, ती बजेटले हामीले तिनीहरूलाई सिपमूलक तालिमहरू र सँगसँगै निरक्षर छन् भने तिनलाई प्रौढ कक्षा पनि सञ्चालन गरेर सिपमूलक तालिमहरूमा हामीले अब आवश्यकता अनुसार हामीले आवश्यकताको समीक्षा गर्दाखेरि सेन्ट्रल एडवाइजरी कमिटी हरेक देशमा छन्, तीन पक्ष, सरकार, रोजगारदाता र ट्रेड युनियन, त्यसमा जिल्लाको सहकार्य पनि त्यसमा हुन्छ। हामीले हरेक वर्ष समीक्षा गर्छौँ कि अब हामीले कस्तो किसिमको सिपमूलक तालिम दिँदा उनीहरू आफै स्वरोजगार पनि बन्न सक्दछन् र अहिलेको बजारमा उनीहरूको डिमान्ड के छ, उनीहरूले रोजगारी पनि प्राप्त गर्न सक्छन्, त्यो किसिमको हामीले गहिराई र गहिरो समीक्षा गरेर कार्यक्रम सञ्चालन